हामी हाम्रो स्कुलको पहिलो भिडियो अपलोड गर्न गइरहेछौँ किन अहिले कोभिड-19 ले गर्दा फेस टु फेस टिचिङ गर्न गाह्रो छ अनि फिजिकल टिचिङ गर्न गाह्रो छ जसले गर्दा हामी एउटा अल्टरनेटिभ भोइसको लागि यो हामीले केही भिडियोहरू रेकर्ड गरेर डाउनलोड गर्न खोजिरहेको छौँ। यानी केही भिडियो रेकर्ड गरेर तिमीलाई हामी मेसेन्जर मार्फत हुन्छ कि अब युट्युब मार्फत हुन्छ हामी तिमीलाई पठाउँछौँ अनि तिमीहरू चाहिँ त्यो भिडियो डाउनलोड गरेर अनि त्यहाँ जे जति कुराहरू हुन्छन् नोट डाउन गर्ने कुरा नोट डाउन गर्ने हो, पढ्ने कुराहरू पढ्ने हो र त्यसो गर्नुपर्छ। र आज म अब क्लास 12 को हैन क्लास 12 को सब इकोनोमिक्स को यूनिट 9 अनि लेसन को नाम चाहिँ छ मनी। लेसन को नाम छ मनी र यसको चाहिँ टिचिङ आवर्स के हुन्छ यानी हामीले यो 10 घण्टामा हामीले सक्नुपर्छ यो युनिट। ल यो युनिट मैले पढाउँदै गर्दाखेरि सबभन्दा पहिला त हामीले यहाँ मनी भन्ने बित्तिकै तिमीलाई थाहा छँदैछ। अब मनी भनेकै हामी अहिले मुद्रा बुझ्छौँ, पैसा बुझ्छौँ। किनभने हिजोको दिनमा यानी जब हाम्रो एन्सेस्टरहरू जब जङ्गलमा थिए त्यसपछि तिनीहरू अब बिस्तारै बिस्तारै सिभिलाइज हुँदै गाउँमा बस्न थाले, बाहिर जाँदै गरे। त्यतिखेर के थियो भने तिनीहरूको डिमान्डहरू थोरै थियो अनि तिनीहरूको वान्ट्स पनि थोरै थियो जसले गर्दा तिनीहरूको आवश्यकता थोरै थियो। जब तिनीहरू पछि सिभिलाइज हुँदै गयो तिनीहरूको डिमान्डहरू बढ्दै गयो अनि डिमान्डहरू बढ्दै जाँदाखेरि अब तिनीहरू सबै डिमान्डहरू यानी उनीहरूलाई आवश्यक पर्ने सबै कुराहरू आफ्नै घरमा उत्पादन गर्न नसक्ने जसले गर्दा सामानहरू एक आपसमा एक्सचेन्ज गर्न पर्ने भयो। अनि सुरुमा त्यतिखेर पैसा पनि थिएन, मनी स्टाइल्स पनि भएको थिएन। अनि के थियो त त्यतिखेर बार्टर सिस्टम थियो। बार्टर सिस्टम भने कस्तो सिस्टम हो भने त्यो बार्टर सिस्टममा के गरिन्छ त गुड्सहरू एक्सचेन्ज गरिन्छ, सामानहरू के गरिन्छ एकअर्कासँग के गरिन्छ एक्सचेन्ज गरिन्छ। हो सामानहरू एकअर्कासँग एक्सचेन्ज गर्ने सिस्टमलाई के भनिन्छ बार्टर सिस्टम भनिन्छ। र त्यो बार्टर सिस्टम पनि त्यति सक्सेस भएन किनभने त्यो बार्टर सिस्टम पनि विभिन्न प्रकारका हैन डिफिकल्ट आए, अप्यारोपनहरू आए। त्यसपछि मान्छेहरू झन् सिभिलाइज हुँदै गयो, झन् मान्छेहरू सजिलो बाटो खोज्दै गए अनि खोज्दै जुन अहिले मनी हामी युज गर्छौँ, जुन मनी हामी अहिले खरिद बिक्रीको लागि युज गर्छौँ त्यो मनी तिनीहरूले के गरे त इस्टाब्लिस गरे। अब यो युनिट 9 जुन मनी छ हाम्रो यो च्याप्टर हामीले सुरु गर्न अगाडि पहिला हामीले यो बार्टर सिस्टम भनेको के हो त्यो बुझ्नै पर्ने हुन्छ हैन। अनि बार्टर सिस्टमको अप्ठ्यारोहरू के छन् त्यो बुझ्नै पर्ने हुन्छ। अब म तिमीलाई पहिला यो बार्टर सिस्टम भनेको के हो म एक्सप्लेन गरिदिन्छु अनि भनिदिन्छु। बार्टर सिस्टम यो बार्टर सिस्टम भनेको अघि पनि मैले भनिसकेँ। बार्टर सिस्टम भनेको यो यस्तो खालको सिस्टम हो जसमा के गरिन्छ त एक अर्कासँग सामानहरू एक्सचेन्ज गरिन्छ। यानी एक अर्कासँग सामानहरू एक्सचेन्ज गरेर आफ्नो डिमान्डहरू के गरिन्छ फुलफिल गरिन्छ। यानी यस्तो सिस्टम हो जुनमा सामानहरू के गरिन्छ त एक अर्कासँग के भन्छ त साटासाट गरिन्छ। अघि पनि मैले भने यो सिस्टम पनि धेरै अप्ठ्यारो भएकोले त्यो यसको अप्ठ्यारोपनहरू छन्, त्यो अप्ठ्यारो के रहेछन् त्यो पनि हामी पढ्छौँ। ल अब सेकेन्ड स्टेपमा हामी जाउँ अब डिफिकल्टिज अफ बार्टर सिस्टम्स। अफ बार्टर सिस्टम। अब यसमा तिमीहरूलाई म केही पोइन्टहरू छ त्यो पोइन्टहरू लेखाइदिन्छु पहिला। अब पहिलो पोइन्ट छ तिमीहरूको नम्बर 1 पोइन्टमा छ need for
double coincidence of ones. Number 2 मा छ P of subdivision. Number 3 मा छ no store of value. Number 4 मा छ T of transfer value. अनि नंबर 5 मा छ is for future payment. अब हुन त अब अरु पनि डिफिकल्टिजहरु छन् बाटो सिस्टमका, तर हामीले अब माथको अनुसार अरु डिभोल्ट आवश्यक नपरेको मैले यहाँ 5 वटा मात्रै एक्सप्लेन गर्न खोजिरहेको छु। यहाँ नम्बर 1 मा छ नीड फर डबल कोइन्सिडेन्स अफ वन्स। ल यो पहिलो पोइन्टको म यहाँ एक्सप्लेन गर्दैछु। यानी म यहाँ एक्सप्लेन गर्दैछु पहिलो पोइन्ट्सको, तिमीहरु भिडियो सुनेर आफ्नो कपीमा के गर्ने नोट डाउन गर्ने। ल नम्बर 1 मा के छ भने नीड फर डबल कोइन्सिडेन्स अफ वन्स। ल म यहाँ भिडियोमा बोल्दै गर्छु, तिमीहरु भिडियो सुनेर आफ्नो कपीमा नोट डाउन गर्ने। ल सुन्ने अब when goods have to be directly exchanged for goods, it is essential that both parties need each other possessions. When goods have to be directly exchanged for goods, it is essential that both parties need for each other possessions. Suppose a farmer who produces paddy may need clothes, but the cloth producer may not need paddy. In such case, the exchange becomes difficult. Suppose a farmer who produces paddy may need clothes, but the cloth producers may not need paddy. In such case, the exchange becomes difficult. A lot of time and energy may have to be spent in finding out the persons who want paddy and who is prepared to exchange it with clothes. अब यहाँ के भनेको छ नि यो डबल कोइन्सिडेन्स अफ वन्समा। अब यहाँ के भनेको छ भने यो पहिला एक्सप्लेन गर्दाखेरि दुईटै पार्टी हुनु पर्यो। दुईटै पार्टी चाहिँ के हुनु पर्यो त गुड्सहरु एक अर्कासँग एक्सचेन्ज गर्न रेडी हुनु पर्यो। र यहाँ के छ भने जस्तै एउटा एक्जाम्पल दिएको छ किताबमा। अब एउटा पार्टी चाहिँ उसँग पेटी छ, अर्को पार्टीसँग उसँग के छ त क्लोथ छ। अब यहाँ के भएको छ भने त्यो पेटी एक्सचेन्ज गर्नेले क्लोथ लिनु पर्यो र क्लोथ एक्सचेन्ज गर्नेले पेटी लिनु पर्यो। तर के हुन सक्छ भने त्यहाँ तिनीहरुलाई पेडी हुनेलाई अब क्लोथ आवश्यक नपर्ला अनि क्लोथ हुनेलाई पेडी आवश्यक नपर्ला। त्यो हुँदाखेरि के हुन सक्दैन, त्यहाँ एक्सेस हुन सक्दैन। यानी जोसँग पेडी छ उलाई क्लोथ आवश्यक छ भने क्लोथ एक्सचेन्ज गर्न रेडी हुने पार्टी खोज्नु पर्यो। त्यो निकै टाइम लाग्छ, निकै इनर्जी लाग्छ। त्यो एकदम के छ असहज, जसले गर्दा यो एउटा ठुलो डिफिकल्टी हो। अब नम्बर 2 पोइन्ट छ डिफिकल्टी अफ सब डिभिजन्स। ल यो पनि म एक्सप्लेन गर्दिन्छु, तिमीहरु भिडियो सुनेर त्यहाँ आफ्नो कपी नोट डाउन गर्ने हो। ल भिडियो सुनेर नोट डाउन गर्ने हो। दिस सिस्टम नीड द युनिट अफ सेल्स एन्ड परचेज टु बी एडजस्टेड। फर एक्जाम्पल, a farmer has a cow and wants some sugar. Obviously, he cannot split his cow
without losing its value. फेरि एकपल्ट मैले रिपिट गरे. This system needs the unit of sales and purchase to be adjusted. For example, a farmer has a cow and wants some sugar. Obviously, he cannot split his cow without losing its value. Therefore, he is prepared to accept sugar for his cow or her cow. The quantity will be for greater than he can use immediately. Hence, in the barter system, there is a great difficulty of exchange due to difficulty of subdivisions. Therefore, he is prepared to accept sugar for his or her cow. The quantity will be greater than he can use immediately. Hence, in the barter system, there is great difficulty of exchange due to difficulty of subdivisions. अब यो के भनिन्छ भने यो बार्टर सिस्टममा जब दुईटा पार्टी एकअर्कासँग सामानहरु एक्सचेन्ज गर्छ, अब कुनै सामानहरु यस्ता हुन्छन् जुन चाहिँ हामी त्यसलाई हामी टुक्र्यायो भने त्यसको भ्यालु नि के हुन्छ त घट्छ. जस्तै अब यहाँ एकजनासँग छ काउ, एकजनासँग छ काउ अनि अर्कोसँग छ सुगर यानी चिनी. अब काउ र सुगर हामीले एक्सचेन्ज गर्नु पर्यो भने अब त्यसको भ्यालुमा के छ त डिफरेन्स छ. अब सुगर भनेको हामी किलोको अब 100 रुपैयाँ 80 रुपैयाँ पाउँछौं. गाई भनेको हाम्रो 50,000 60,000 1 लाखै पर्न सक्छ. अब गाईलाई सुगरसँग कसरी एक्सचेन्ज गर्ने त त्यो ठुलो समस्या हो. अब गाईलाई फेरि हामीले अब चिनी 1 किलोको 100 रुपैयाँ छ नि हामी त गाईलाई अब त्यति सानो टुक्रामा पार्न सक्दैनौं. किनकि गाईलाई हामीले काट्यो या टुक्रायो भने त गाईको भ्यालु घट्छ किनकि गाई मरेर जान्छ. जसले गर्दा यस्तो अवस्थामा पनि के छ त यो एक्सचेन्ज गर्न के छ त गाह्रो छ. यो पनि एउटा बार्टर सिस्टमको ठुलो एउटा के हो त डिफिकल्टी हो. ल नम्बर 3 पोइन्ट नो स्टोर अफ भ्यालु छ. यसको पनि म तिमीलाई म यहाँ भनिदिन्छु. तिमीहरु पनि यो पनि के गर्ने त यसको पनि भिडियो सुनेर आफ्नो कपीमा नोट डाउन गर्ने. ल यो सुने ल. भ्यालु क्यानट बी स्टोर अन्डर द बार्टर सिस्टम्स. Good lose their value. Money. फेरि एकपल्ट रिपिट गरे. Value cannot be stored under the barter systems. Goods lose their value. Many goods perish after some time. That's why storage means loss of value. Live animals die. Farmer production deteriorates and become less. Vegetables are perishable. There is no commodity that can remain free from decay with the passage of time. अब यो के भनिन्छ भने यो बार्टर सिस्टममा हामीले सामानहरु स्टोर पनि गर्न सक्दैनौं. किनभने सामानहरु स्टोर गरे पनि के हुन्छ त त्यसको भ्यालु के हुन्छ त भ्यालु के हुन्छ त डिक्रिज हुन्छ. जस्तै अब हामीले कुनै सामानहरु यस्तो हुन्छ जस्तै गाई बस्तु हुन्छ तिनीहरु पनि लाई हामीले स्टोर गर्न धेरै दिन सक्दैनौं. किनभने गाई बस्तु पनि बाच्चा 8 वर्ष 10 वर्ष 20 वर्ष त्यसपछि गाई बस्तु पनि मरेर जान्छ. त्यो पनि भ्यालु डिक्रिज हुन्छ. जस्तै अब हाम्रो खाद्यान्न सामानहरु हुन्छ जस्तै अब धान मकै गहुँ चामलहरु हुन्छन् यिनीहरुलाई पनि हामी धेरै बेसम्म लामो समयसम्म स्टोर गर्न सक्दैन. यसको पनि भ्यालु डिक्रिज हुन्छ. जस्तै अब हाम्रो अरु अन्नहरुको सागसब्जीहरुको तिनीहरु पनि हामीले के गर्न सक्दैनौं त लामो समयसम्म स्टोर गरेर राख्न सक्दैनौं. तिनीहरु पनि के हो त पेरिसेबल गुड्स हो. तिनीहरु पनि के हुन्छ त थोरै समय के हुन्छ त ड्यामेज हुन्छ यानी बिगिन्छ. जसले गर्दा यो पनि एउटा के हो त ठुलो समस्या हो. अर्को छ अब डिफिकल्टीज अफ ट्रान्सफर अफ भ्यालु. डिफिकल्टीज अफ ट्रान्सफर अफ भ्यालु. ल यो पनि म यहाँ भन्छु तिम्रो भिडियो सुनेर नोट डाउन गर्नु कपीमा. A person may want to sell his or her fixed property to settle anywhere, but it is not possible under barter system because it is not possible to transfer physical property from one place to another. Repeat करें. A person may want to sell his or her fixed asset or property to settle anywhere, but
it is not possible under barter system because it is not possible to transfer physical property from one place to another. A person may want to sell his or her house of Kathmandu in order to migrate in Viratnagar. Under the barter system, it is almost impossible. But in the money exchange system, it is easy. A person may want to sell his or her house of Kathmandu in order to migrate in Viratnagar. Under the barter system, it is almost impossible. But in the money exchange system, it is easy. यो के भनिएको छ भने कुनै वस्तुहरू यानी कुनै सामानहरू यस्तो हुन्छन् यानी स्पेशली हामी यहाँ फिक्स एसेटको कुरा आएको छ अचल सम्पत्ति जुन चाहिँ के हुन्छ त एक ठाउँदेखि हामीले अर्को ठाउँमा ट्रान्सफर गर्न सक्दैनौं बाटो सिस्टममा हामीले अब सामानहरूलाई एक्सचेन्ज गर्नु पर्यो तर यस्तो सामानहरू के गर्न सकिदैन एक ठाउँदेखि अर्को ठाउँमा लान सकिदैन जस्तै यहाँ अब यहाँ एक्जाम्पल दिएको छ किताबमा अब कुनै एउटा मान्छे काठमाडौँको घर जग्गा बेचेर यदि उ विराटनगर बसाइ सर्न खोज्छ भने त्यो गाह्रो छ किनभने त्यो घर जग्गा बोकेर ल्याउन गाह्रो छ जसले गर्दा बाटो सिस्टममा एउटा ठुलो डिफिकल्टी छ तर यो फेरि मनी सिस्टममा निकै के छ त सही छ किनभने यदि मान्छेसँग पैसा छ भने यदि मनी छ भने मान्छेले काठमाडौँको घर जग्गा बेचेर पैसा बेचेर त्यही पैसाले यहाँ मान्छे विराटनगरमा अर्को घर जग्गा किन्न सक्छ तर बाटो सिस्टममा त्यो डिफिकल्टी छ किनभने त्यो घर जग्गा काठमाडौँदेखि विराटनगर सारा ल्याउन गाह्रो छ अब लास्ट पोइन्ट डिफिकल्टीज फर फ्यूचर पेमेन्ट यहाँ भिडियो सुनेर फेरि नोट गर्ने ट्रान्जेक्सन अन क्रेडिट आर युजुअल पेमेन्ट हैव टू बी मेड इन फ्यूचर इज नॉट पॉसिबल अंडर barter system. There are frequent changes in the price of goods and services. Payment in barter system cannot be adjusted to change in the value of goods. Repeat kare. Transaction on credit are usual. Payment have to be made in future. This is not possible under barter system. There are frequent changes in the prices of goods and services. Payment in barter system cannot be adjusted to change in the value of goods. हो यो के छ भने अहिलेको समयमा प्रेजेन्ट समयमा यदि हामीसँग पैसा छैन भने हामीले आवश्यक पर्ने सामानहरू क्रेडिटमा पनि किन्न सक्छौं यानी क्रेडिटमा पनि हामी के गर्छौं ल्याउँछौं जुन बाटा सिस्टममा के थियो त के थियो त अप्ठ्यारो थियो त्यसले बाटा सिस्टममा कुनै पनि क्रेडिट कारोबार हुँदैन थियो र अहिलेको समयमा के पनि छ एउटा जुन एउटा गुड्सको मनी भ्यालु हुन्छ यानी गुड्सको प्राइसेसहरु हुन्छ त्यसमा फ्लक्चुएसन हुन्छ यानी अप एन्ड डाउन भइराख्छ कुनै सामानहरु यस्तो हुन्छ आज बढ्छ भोलि घट्छ पछि फेरि बढ्छ फेरि घट्छ यस्तो भइराख्छ तर त्यो बाटा सिस्टममा त्यो गराउन पनि गाह्रो थियो त्यो अर्को के हो ठुलो डिफिकल्टी हो ल आजलाई यति नै हो यो पहिलो भिडियो गएको छ हैन हो यसमा के कस्ता कमी कमजोरी भयो हैन तिमीहरुले पनि मलाई कमेन्ट गरेर राख्नु अनि त्यसपछि अब अरु भिडियोहरु पनि आइराख्छन् किन अहिलेको समय यस्तै छ अब हामीले यसरी चल्नु पर्छ ल हस् थ्यांक यू अल अफ यू